माननीय प्रतिनिधि सभा सदस्यज्यूहरू, 16 पटकको सत्याग्रहको 16 दिनमा त्रिवी शिक्षण अस्पतालबाट तपाईँहरूलाई यो पत्र लेखिरहेको छु। यति बेला मैले 2069 साल असार 21 गतिको पहिलो अनसन सम्झिरहेको छु। त्यसपछि बितेका झन्डै 7 वर्षमा चिकित्सा क्षेत्रको सुधार र सुधारको प्रयासलाई रोक्ने बिचको सङ्घर्ष नै विगतका 15 सत्याग्रह हुन्। यसबिचमा जति पनि सङ्घर्ष भए त्यसमा मेरो कुनै व्यक्ति, कुनै समूह, कुनै दल वा संस्थाप्रति न त कहिल्यै रुझान रह्यो न आग्रह नै। सर्वसुलभ र गुणस्तरीय चिकित्सा, शिक्षा र स्वास्थ्य मेरो सरकारको विषय हो। सबै खाले सत्ता, शक्ति र आरोपका बिचमा मैले गरेको प्रयास केवल पद्धति बसाल्नका निम्ति थियो, छ र रहनेछ। मेरो विश्वास हो, चिकित्सा शिक्षा ठिक नहुँदासम्म हामीले कुनै पनि हालतमा जनताको स्वास्थ्य ठिक बनाउन सक्दैनौँ। आफ्नो नजिकमा गुणस्तरीय र सुलभ स्वास्थ्यको अभावका कारण छटपटिएका दूरदराजका आम नेपाली हुन् वा आफ्नो योग्यता भएर पनि पैसा अभावका कारण चिकित्सा शिक्षा लिन नपाएर प्रताडित विद्यार्थी हुन्, तिनको मलिन अनुहारसँग पटक पटक ठोकिएका हामीहरूले एकपटक आफैलाई प्रश्न गरौँ कि नेपालको चिकित्सा शिक्षा ठिक नभइकन तिनीहरू स्वस्थ रहन सक्लान्? अनि तिनीहरूको अनुहारमा खुसी आउन सक्ला? सक्दैन। चिकित्सा शिक्षालाई ठिक बनाउने क्रममा पटक पटकको सङ्घर्षका कारण केही सुधारका सङ्केत देखिन थालेका छन्। आज प्रवेश परीक्षा समेत पास नभई विदेशमा पढ्न जाने हजारौँ विद्यार्थी रोकिएका छन्। जथाभावी रूपमा हुने सिट र शुल्क निर्धारण केही व्यवस्थित हुन थालेको छ। मापदण्ड नपुगेका कलेजलाई जथाभावी सम्बन्धन दिने क्रममा आंशिक विराम लागेको छ। सुधारका पक्षधर हामी सबैको प्रयासले भएका यी सुधारका सङ्केतलाई संस्थागत गर्न यस क्षेत्रमा बलियो कानुनी प्रबन्ध आवश्यक छ। त्यसै क्रममा चिकित्सा क्षेत्रका यावत व्यतिथि अन्त्य गर्न दीर्घकालीन रूपमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा केदार भक्त माथिमा कार्यदलको प्रतिवेदनले एउटा मार्गदर्शन दिएको छ। चिकित्सा शिक्षा क्षेत्रका कहलिएका विज्ञ सम्मिलित कार्यदलले सुझाव दिए बमोजिमको कानुन निर्माण गरौँ र यस क्षेत्रको व्यतिथि अन्त्य गरौँ भनेर हामीले 2072 सालदेखि नै निरन्तर सङ्घर्ष गरिरहेका छौँ। यसअघि नेपाल सरकारले नै जारी गरेको र यस सम्मानित सदनले 2 स्वीकृत गरेको अध्यादेश तथा नेपाल सरकारले गरेको सम्झौता अनुरूपको विधेयक संसदमा पेश हुन्छ भन्ने मेरो आशा थियो, तर त्यस अनुरूप हुन सकेन, जुन दुःखद छ। यति बेला मैले जनताका प्रतिनिधिलाई विशेष आग्रह गर्नुपर्ने कारण भनेको संसदीय समितिबाट पारित भएको अवस्थामा विधेयक पारित भयो भने चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको सुधार र गुणस्तरीयता सुनिश्चित गर्ने यात्रा अपुरो नै रहनेछ। मलाई आशा छ, समय र सत्ता फेरिँदा मुद्दा पनि फेर्नेहरूको बहकाउ र भ्रममा परेर जनप्रतिनिधिमूलक संस्थाले निर्णय गर्ने छैन। जहाँसम्म सम्बन्धनको विषय छ, धेरै पहिलादेखि नै त्रिवी र काठमाडौँ विश्वविद्यालयले थप सम्बन्धन धान्न नसक्ने बताइसकेको छ। माथिमा कार्यदल लगायतका अध्ययनहरूले एक विश्वविद्यालयले 5 बढी सम्बन्धन धान्न नसक्ने सुझाव दिइसकेका छन्। यो विद्यार्थीको मात्र होइन, स्वास्थ्य सेवाको गुणस्तरसँग समेत प्रत्यक्ष जोडिएको विषय हो। त्यसैले यस सन्दर्भमा कुनै लहर वा आग्रहमा निर्णय हुनुहुँदैन भन्ने मेरो माग हो। जहाँसम्म काठमाडौँ उपत्यका बाहिर खोल्ने विषय छ, सरकारले 5 प्रत्येक प्रदेशमा कम्तीमा 1 मेडिकल कलेज खोल्नुपर्छ र निजीको हकमा पनि आयोगले अध्ययन गरी विभिन्न विकल्पसहित आवश्यक निर्णय गर्न सक्छ नै। म त सधैँ दुर्गममा मेडिकल कलेज खोल्नुपर्छ भनेर निरन्तर लडिरहेकै छु। माननीयज्यूहरू, म एक सामान्य नागरिक हुँ, मेरो कुनै हठ वा अहङ्कारको विषय होइन, एउटा सत्यको आग्रह मात्र हो। आज यो पत्र लेखिरहँदा 15 अनसनमा माननीय सुभाष चन्द्र नेवाङ र माननीय विष्णु पौडेलको समुपस्थितिमा नेपाल सरकारका तर्फबाट गरेको सम्झौता, सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारमा बोलाएर गरेको 2 लामो संवाद र दिएको विश्वास, सत्तापक्षबाट माननीय देव गुरुङले सम्झौता बमोजिम राखेको संशोधन प्रस्तावलाई अक्षरांशर सम्झिरहेको छु। 15 अनसनसम्म आइपुग्दा सबैजसो पार्टीको सरकारका प्रतिनिधिले सम्झौता गर्नुभएको छ। सम्झौता गरेका वा साक्षी बसेका सबैजसो दलबाट आज तपाईँहरू संसदमा हुनुहुन्छ। एउटा नागरिकका रूपमा मैले नेपाल सरकार, प्रधानमन्त्री र जनप्रतिनिधिले गरेका ती वाचा र सम्झौता केवल जालझेल मात्रै थियो भन्ने ठान्न सक्दिनँ। झन् तपाईँ सांसदहरू पनि पक्कै त्यस्तो ठान्नुहुन्न होला। यदि त्यस्तो हो भने त आम नेपाली जनताप्रतिको विश्वासघात हुनेछ र त्यस विरुद्ध हामी लड्नुको विकल्प रहने छैन। यति बेला तपाईँहरूको हातमा चिकित्सा शिक्षा विधेयक आएको छ, जसमा जनमुखी र विद्यार्थीमुखी प्रावधान हटाइएका छन्। यो बेलामा तपाईँले गर्ने एउटा निर्णय देशको चिकित्सा शिक्षाको गुणस्तर तथा सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको नैसर्गिक हक खोज्ने वा सुनिश्चित गर्ने भन्ने निर्णय समेत हो। त्यसैले मेरो विश्वास छ, तपाईँले निर्णय गर्दा गर्दै कम्तीमा पनि तपाईँलाई मत दिएर पठाएका जनतासँग गरेको वाचा सम्झिनुहुनेछ र संसदीय समितिले गरेका
त्रुटि सच्याउँदै जनमुखी र विद्यार्थीमुखी चिकित्सा शिक्षा ऐन ल्याउन विवेक सम्मत निर्णय गर्नुहुनेछ। अन्त्यमा नेपाल सरकारले पछिल्लो पटक 15 अनसनमा गरेको सम्झौता बमोजिमको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित हुनेछ भन्ने आशा र विश्वास छ। प्राध्यापक डाक्टर गोविन्द केसी, त्रिभुवन शिक्षण अस्पताल, महाराजगञ्ज।